कल डिटेल नंबर मात्र पत्ता लगे भाषा वहाँ अलसम पत्ता लगन सकून ते भर लास्ट होता है हमें मिले दुईजना हराइ अब पैल्हे गा दुईजनास एकजना मात्र जाना एकजना मात्र हरा सब भाई इमदार हम भर पर्द छोरी नहीं सब भाई विश्वासिलो छोरी हम ज्वाइले अब ससुरा हेला कर अब ज्वाइले कुटे यता ज्वाई पक्षलाई अनि तपाईहरुको सन्धि पक्षलाई के भन्दै हुनुहुन्छ तपाईहरु कसरी सान्त्वना दिदै हुनुहुन्छ अथवा तपाईहरुसँग कुरा के भइरहेको छ उहाँहरुलाई त अब हामी के भन्नु र उहाँहरुलाई भन्ने ठाउँ छैन हामीले अब हाम्रो गल्ती हाम्रै छोरीको अब हामीले माफी माग्नु पर्छ उहाँहरुसँग दर्शकबिन स्वागत छ यहाँहरु सम्पूर्णलाई हाम्रो सम्पूर्ण अनलाइन मिडियाहरुमा केही समय अगाडि केही दिन अगाडि तपाईहरुमा हामीले राखेका थियौं कि चिरञ्जीवी रमतेलको श्रीमती सरस्वती वर्मा शाखा रमतेल चाहिँ विवाह गरेको 20 दिन नपुग्दै फरार र फरार भइसकेपछि चिरञ्जीवी रमतेलको केही कुराहरु हामीले तपाईहरुमा राखेका थियौं र त्यो सँगसँगै उहाँको अभिभावक उहाँको बुवाले पनि तपाईहरुमा केही कुरा राख्नु भएको थियो एउटा छोराले एक छोराले घरमा बुहारी भित्राउँदा कतिको खुसीको महसुसहरु चाहिँ हुँदो रहेछ उहाँको जुन चाहिँ चिरञ्जीवी रमतेलको बाबाले एकदमै आँखाभरि आँसु बनाउँदै आफ्नो पीडाहरु राख्नु भएको थियो सँगसँगै उहाँले र उहाँसँगै सरस्वती वर्मा शाखा रमतेल र चिरञ्जीवी रमतेलको अभिभावकहरुले खोजिरहेका कुराहरु पनि मिडिया सामु राख्नु भएको थियो यति बेला सरस्वती वर्मा शाखा रमतेलको चाहिँ आफ्नै काकी हुनुहुन्छ उहाँको अभिभावकहरु आउन नसके पनि हामी काकीसँग केही कुराहरु जान्न खोजिरहेका छौं यहाँलाई स्वागत छ हजुर नमस्ते हजुरको नाम भन्दिनु न मेरो उर्मिला वर्मा शाखा जस्तै कि केही दिन अगाडि चिरञ्जीवी रमतेल आफ्नो श्रीमती हराएको कुरा र उहाँका चिरञ्जीवी रमतेलका बाबा जस्तै कि हजुरको छोरी भनौँ है छोरीको चाहिँ ससुरा उहाँ आउनु भएको थियो वास्तवमा के हो यो कुरा बताइदिनुस् न खै वास्तवमा यो कुरा हामीलाई पनि त केही थाहै छैन थाहा छैन है जस्तै कि छोरी हजुरको छोरी हो नि हराएको कुरा चाहिँ कतिखेर थाहा पाउनु हामी त शनिबार त शनिबार थाहा पाउनु भयो कसले खबर गर्यो हजुरलाई दाजु र दिदीलाई फोन आएछ फोन गर्नुभएछ उहाँहरूले अनि त्यहाँबाट दाजु र दिदी जानुभएछ अनि उहाँ गएर अब सोधपोछ गर्नुभयो पुलिसमा रिपोर्ट दिनुभयो अनि त्यहाँबाट अब त्यहाँदेखि अब खै यो मिडियामा आएर एउटा खोजी कार्य गर्नु भनेको एउटा अन्तिम एउटा उपाय पनि हो जस्तै कि तपाईहरुको सम्पूर्ण परिवारपट्टि तपाईको छोरी खोजिसक्यौं काहीँ भेटिएन र उहाँहरुले पनि खोज्दै हुनुहुन्छ भनेर चाहिँ भन्नु भएको थियो वास्तवमा यो कतै छैन है खै काहीँ पत्ता लागेको छैन अहिलेसम्म खै यत्रो अब इटलीमा त्यत्रो अब उजुरी दिन पत्ता लाग्छ होला भनेर खै केही पत्ता लाग्न सकेन त्यो अब कल डिटेल नम्बर मात्र पत्ता लाग्यो भनेर भन्नुहुन्छ उहाँहरूले पनि अहिलेसम्म पत्ता लगाउन सक्नुभएको छैन त्यही भएर लास्ट उठाएर हामीले मिडियाले जस्तै कि तपाईँहरूको छोरी चेली होइन एउटा घरमा चाहिँ एउटा ज्वाइँ चेलाको घरमा गरी खाओस् भनेर चाहिँ राम्रो विधि विधानको साथ तपाईँले बिदाई गर्नुभयो बिदाई गर्नुभएको 20 दिन नपुग्दै फरार भइन् है तपाईँलाई कस्तो लाग्छ है दुःख लागेको छ नि अब बेगार यत्रो खर्च गरेर छोरी गरी खाओस् राम्रो परिवारमा दिएको हामीले जस्तै कि तपाईँको सम्धिले सम्धि नै भन्नु चिरञ्जीवी रमतेलको बाबाले बुवाले के भन्नुभयो भने विवाह गर्नु अगावै चाहिँ उहाँको चालचलन आचरण कस्तो छ पछि चाहिँ अहिलेको ट्रेन्डमा चलेको कुनै एउटा पुरुषसँग चाहिँ एउटा माया प्रेम गर्ने हाम्रो चाहिँ परिवारको चाहिँ एउटा माथि अभिभावकहरूले चाहिँ सल्लाह साथ चाहिँ उहाँलाई विवाह गरिन्छ पछि विवाह गरेपछि तुरुन्त फर्किने अनि फेरि पहिलाको आफ्नो माया अथवा प्रेम कलेज पढ्दा गाउँघरमा हुन्छन् त्यतापट्टि पनि जान सक्छ त्यस्तो त छैन नि भनेर सोध्नु भएको रहेछ होइन तपाईँलाई चाहिँ के लाग्छ अहिले यसरी गइरहनु खै हो अब हामी पनि केही भन्न सक्दैनौँ अब दुईजना हराइराख्नु भएको छ अब पहिल्यै गएको भए दुईजनासँग जाँदैन एकजना मात्र जान्छ एकजना मात्र हराउँछ त्यसमा हामी पनि के हो हामीलाई भने चाहिँ दुईजना हराएको छ है योभन्दा अगाडि पनि त्यो एउटा दुईजना हराएको कुरा भन्नुभएको थियो होइन यो हराउने दुईजना चाहिँमा चाहिँ को को हुनुहुन्छ अर्को अर्को अब काका ससुरा है एउटा काका भतिजा दुईजना ए भनेपछि काका ससुरा है त्योभन्दा अगाडि के थाहा पाउनु भएको थियो त उहाँहरूको अहिले त ट्रेन्ड त्यो पनि त छ नि एउटा आफन्तै बिच होइन यस्तो खालको एउटा नकारात्मक विकृतिहरू विसङ्गतिहरू पनि बाहिर निक्लिरहेको छ होइन र अब त्यो काका भतिजा अहिले हराइरहँदा उहाँहरूको त्योभन्दा अगाडिको केही कुरा थाहा छ केही थाहा छैन सर थाहा छैन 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 केही थाहा छैन
हामीलाई त्यस्तो छोरीले त्यस्तो होला त्यस्तो गर्ने भनेर हामीलाई विश्वासै थिएन, विश्वासै थिएन भनौँ न, हामीलाई त्यस्तो थिएन। सबैभन्दा विश्वासिलो र गरी खाने छोरी हाम्रो विश्वास लाग्ने त्यही छोरी हो। अब अहिले यस्तो हुँदाखेरि अब हामी सबै अब कुन छोरी हुनुहुन्थ्यो साइली छोरी पढिसक्नु भएको थियो, पढाइसकेको थियो, बाह्र पढिसकेको, बाह्र पढिसक्नु भएको थियो। अहिले भनेपछि तपाईँको छोरी उहाँको सरस्वतीको मम्मी बुवा चाहिँ कहाँ हुनुहुन्छ, उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ? उहाँहरू त एकदम टेन्सनले दिदी बिरामी भइसक्नु भएको छ, दिदी उठेर हिँड्न सक्नुहुन्न, त्यो रुदा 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 गरेर हिँड्न नसकेर दिदी अब आउन सक्नु भएन, जहीँ कुदे पनि मै कुदिरहेको छु। उहाँलाई फोन गर्दा पनि मैले नै फोन गरेको, नम्बर युट्युबबाट हेरेर मैले चाहिँ भोजराज सरको भिडियोबाट टिपेको हो, तर उहाँको नम्बर परेछ, कताबाट नम्बर परेको छ है। भनेपछि यति बेला सबैजना मिडियामा तपाईँहरू सब धेरैवटा मिडियामा तपाईँहरूको ज्वाइँ पक्षले ज्वाइँ पक्षले पनि राखेको छ, यति बेला तपाईँहरूले पनि राख्नु भएको छ होइन। यसरी यो दिन जुन चाहिँ एउटा ज्वाइँलाई चाहिँ ज्वाइँ चेलालाई चाहिँ गरी खाओस् भनेर हामी टिका लाएर दिइसकेपछि विधि विधानको साथ विदाई गरिसकेपछि छोरीले यो दिन फेरि निम्ति आउँछ होला भन्ने कल्पना गर्नुभयो? यस्तो गर्ने भनेर त हामी सबैभन्दा इमान्दार र हाम्रो भरपर्दो छोरी नै त्यही हो, हजुर, सबैभन्दा विश्वासिलो छोरी त्यही हो। ज्वाइँले अब ससुराहरूले हेला गरेर होइन, अब ज्वाइँले कुटेर पनि त हुन सक्ला नि, होइन? म त ज्वाइँलाई सम्झिँदा पनि यस्तो दोस्तो नै हो, त्यो हुनै सक्दैन, त्यो होइन, हजुर, यस्तो खालको हुनुहुन्न, ज्वाइँ सम्झे यस्तो खालको छँदै हुनुहुन्न, त कता हामीले यस्तो सोच्नु, हामी त्यस्तो सक्दैन। भनेपछि तपाईँहरू एउटा सरस्वती पक्षको मान्छेले, सरस्वती साक्षा पक्षको मान्छेले यो कुनै एउटा यस्तो कुरा चाहिँ सोच्नुहुन्न? हजुर, सोच्दैन, हामी सम्झिलाई ज्वाइँलाई हामी नराम्रो सोच्नै सक्दैनौँ, यस्तो हुँदै हुनुहुन्न, सम्झिहरू ज्वाइँहरू कताबाट सोच्नु। अब यो मिडियामा उहाँहरूले आफ्नो कुराहरू राखिरहँदा पक्कै अडियन्सले चाहिँ कुटेर पठायो होला अथवा हेला नगरे होला भन्ने कुराहरू पनि राख्छ, तसर्थ मैले तपाईँलाई यो क्वेसन गरेको हुँ होइन। र अन्त्यमा तपाईँको छोरीले नै यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ के भन्न चाहनु? के भन्नु र अब जहाँ छ भए पनि एकचोटि फोन गर, आइज, जोसँग भए पनि राम्रोसँगले गरी खा, म त त्यही भन्छु। अब के भन्छ भयो भने एकचोटि फोन गर, एकचोटि कहीँ जहीँ भए पनि यहाँ छु भनेर फोन गर, हामीलाई ढुक्क हुन्छ, दिदी र दाजुलाई सन्तोष हुन्छ, दिदी दाजु रुएर, दिदी पनि रुएको रुए अनि दाजु पनि रुएको रुए हुनुहुन्छ, रात दिन रोएर दिदी उठाउन सक्नु हुनुहुन्छ, सुगरको प्रेसरको बिरामी हुनुहुन्छ, उहाँलाई रात दिन बिरामीले चेपेको चेपेको छ दिदीलाई, एकचोटि आमालाई मम्मीलाई अलिक बाबालाई अलिक सन्तोष हुन्छ, एकचोटि फोन गरेदेखि जहीँ भए पनि फोन गरेँ एकचोटि, त्यही हुन्छ है। पछि साह्रो गाह्रो कहीँ अप्ठ्यारोमा म परेको थिएँ, म आफन्तकोमा गएको थिएँ र म फेरि पुनः आएँ भनेर फेरि आउन सक्छ नि त? अब त्यो अब अवस्था हेरेर भन्नुपर्छ, हजुर, त्यही अवस्थामा साह्रो गाह्रै परेको छ भने आफूले अब विचार गर्नुपर्छ, अहिले आफतै परेको छ, अब एकजना होइन दुईजना हराएको छ, घर नराम्रो नेतृत्व लागेको छ, घर नराम्रो गरिराखेको छ, के छ बाबुलाई केही आपतमा राखेको छ, अब त्यस्तो छ भने त हामी बुझ्छौँ नि त, त्यस्तै हो भने बा अपहरणले के छ भने त्यो पनि बुझ्नुपर्छ है, हजुर, जहीँ भए पनि एकचोटि फोन गर, त्यही हो। जस्तै कि अब यति बेला चाहिँ छोरी हराउँदा तनाव हो होइन, एक शब्द म पहिल्यै हिँडिएर चाहिँ म अर्कैसँग गएँ भनेर चाहिँ भनिदियो मात्रै भने पनि केही सहजीकरण चाहिँ आफ्नो मनमा हुन्थ्यो कि भन्ने चाहिँ तपाईँहरूको, त्यही भए पनि सन्तोष, जहाँ भए पनि उसलाई राम्रो छ भने भयो, उसलाई जहाँ खुसी छ त्यहीँ हामी खुसी छौँ। यता ज्वाइँ पक्षलाई अनि तपाईँहरूको सम्धी पक्षलाई के भन्दै हुनुहुन्छ, तपाईँहरू कसरी सान्त्वना दिँदै हुनुहुन्छ अथवा तपाईँहरूसँग कुरा के भइरहेको छ? केही भएको छैन, उहाँहरूसँग केही भएको छैन, केही छैन, केही छैन। अब उहाँहरूले पनि खोजिराख्नु भएको छ, हामी पनि खोजिराखेको छौँ, भेटै हुन्थ्यो भन्ने भइरहेको छ। ए अहिले कहाँ कहाँ तपाईँहरूले निवेदन हाल्नु भएको छ, जस्तै आज मिडियामा आउनुभयो तपाईँहरू, चार पाँच दिन हराइसक्दा पनि नभेटेपछि तपाईँहरू मिडियामा आउनुभएको छ होइन, जस्तै कि कहाँ प्रहरी प्रशासन अनि अर्को एउटा महिला सञ्जाल कता कता निवेदन दिएर तपाईँहरू अहिले खोजी बेलबारीमा पनि दिएको छ, महिला समूहमा होला बेलबारीमा पनि दिएको छ, त्यहाँबाट हामी काँक्रे भिटामा पनि दिएको छ, माइती नेपालमा दिएको छ, काँक्रे भिटाको पुलिसमा उजुरी दिएको छ, त्यहाँबाट हामीले सिसी क्यामेरा हेऱ्यौँ काँक्रे भिटाको सबै, त्यहाँबाट एयरपोर्टमा विराटनगरकै हेऱ्यौँ, विराटनगरको लोकेसन बतायो भनेर त्यहाँबाट विराटनगरको पनि हेऱ्यौँ हामीले, प्लेनको टिकटदेखि लिएर सिसी क्यामेरा सब हामीले हेरिसक्यौँ, कहीँ पत्ता लागेको छ प्लेनको टिकट छैन, हजुर छैन छैन, प्लेनको टिकट पनि छैन, त्यो एयरपोर्टभित्र अब सिसी क्यामेरामा हेरेको त्यो पनि छैन, अनि काठमाडौँमा काँक्रे भिटा छ कि भनेर त्यो पनि छैन, अब हामी काठमाडौँमा पनि भयो भने त हाम्रो आफन्त मान्छे छ, त्यहाँ पनि हामी खोज्नेवाला छौँ एयरपोर्टमा। अहिले यो समय भइरहँदा आफन्त जति सबैतिर खोजिसक्नु, हजुर खोज्दैछौँ हामी अझै पनि, हजुर काठमाडौँमा पनि अब बा यहाँबाट विराटनगरबाट गयो कि भन्ने शङ्का थियो त्यो पनि छैन, काठमाडौँको नि सिसी क्यामेरा ठाउँ ठाउँको अब
चिने जानेको ठाउँबाट हामीले सम्पर्क गरिराखेको छौँ, कहीँ पत्ता लाग्छ कि काठमाडौँ पनि भनेर। जस्तो अब हजुरको छोरी समान छोरी नै हो होइन, अब यसरी छोरी हराएको छ र ज्वाइँ पक्षलाई चाहिँ के छ सन्देश यो मिडिया मार्फत? अब हराइसक्यो होइन, छोरीले गलत त गरेकै हो, अब यसरी अचानक चाहिँ एउटा दिदीको घरमा पाहुना जाँदै गर्दा, खाना खानु बोलाउनु भएको दिदीको घरमा जाँदै गर्दा अचानक ज्वाइँलाई चाहिँ लगभग ज्वाइँलाई तपाईँको ज्वाइँलाई चाहिँ छोडेर 10 मिनट चाहिँ म एउटा केही सामान किन्छु अथवा के एउटा बहानामा चाहिँ निस्किनु भयो, ज्वाइँलाई छोडेर चाहिँ उहाँ अहिलेसम्म सम्पर्क हुनु भएन होइन, अलिकति उहाँहरूलाई तपाईँहरू जति नै उहाँहरूलाई पनि दुःख छ होइन, पीडा छ, उहाँहरूलाई चाहिँ के छ यो मिडिया मार्फत तपाईँहरू के भन्न चाहनु? अब उहाँहरूलाई त अब हामी के भनेर उहाँहरूलाई भन्ने ठाउँ छैन हामीले, अब हाम्रो गल्ती हाम्रै छोरीको, अब हामीले माफी माग्नु पर्यो उहाँहरूसँग त, हजुर सम्धीहरूसँग त, सम्धीलाई ज्वाइँलाई त केही भन्ने ठाउँै छैन हामीले, के भन्नु? ठिकै छ, अब आफ्नो छोरीले गल्ती गरेर त आफैले आफै निहुरिनु पर्यो नि त, अब हजुर त्यही भन्छु उहाँहरूसँग माफी नै माग्छु म सम्धीहरूसँग ज्वाइँसँग छोरीले गल्ती गरेँ, अब हामीलाई पनि अगाडि यस्तो केही थाहा थियो भने हामी पनि गर्दैन थियौँ। योभन्दा अगाडि त त्यस्तो यसरी बाहिर निस्किने होइन अब अभिभावकलाई थाहै नदी यसरी कतै साथीको घरमा बस्ने यो त थिएन, साथीको घरमा त्यस्तो बस्ने थिएन सर है, थिएन। अब उसको काम गर्न झन्डै 1.5 वर्ष काम गरियो होला बेलगढीमा, अब कहिले कहिले बेलगढी आउँथेँ, दिदीको घर आउँथेँ, त्यो दिन त्यहाँबाट साथीभाइको आमा बसेको अहिलेसम्म थाहा छैन। भनेपछि सरस्वतीको जुन चाहिँ एउटा परिवारबाट चाहिँ ज्वाइँ मन नपरेर ससुरा सासु मन नपरेर त्यो चाहिँ होइन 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 सासु ससुरा मन नपरेर चाहिँ। धन्यवाद, तपाईँको केही कुराहरू राखिदिनु भयो होइन, बाँकी फेरि आवश्यक पर्दाखेरि हामी सम्पूर्ण तपाईँहरूसँग हामी कुराकानी गर्नेछौँ होइन, यहाँलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद।